हेलो एभ्रीवान, वेलकम ब्याक टु इलेक्ट्रिक ड्राइभ्स नेपाल. आज चाहिँ हामी गोकर्ण फरेस्ट रिजोर्ट जाँदैछौँ. त्यहाँ चाहिँ आज बिवाइडीको चाहिँ नेल पेनिट्रेसन टेस्ट हुन गइरहेको छ र यो टेस्टलाई चाहिँ माउन्ट एभरेस्ट टेस्ट भनेर पनि जानिने गरिन्छ. सो अहिले चाहिँ हामी बाटोमा छौँ. सो लेट्स गो. फाइनली यो लङ जर्नीपछि चाहिँ हामी ठ्याक्क गेट अगाडि आइपुगेका छौँ र हामी यहाँ देख्न सक्छौँ बिवाइडीको फ्ल्याग्सहरू चाहिँ टन्न यहाँ बाटोमा राखिएको रहेछ. र अब चाहिँ हामी स्कुटर पार्क गरेर भित्र गयौँ र हामी देख्न सक्छौँ यहाँ बिवाइडीको चारैवटा गाडी चाहिँ मजाले पार्क गरेर राखिएको रहेछ. र यता लेफ्ट साइडपट्टि चाहिँ यहाँ मसिन राखिएको रहेछ जहाँ चाहिँ नेल पेन्ट्रेसन टेस्ट हुन गइरहेको छ र एकदम राम्रो भ्यू देखिरहेको छौँ अहिले हामी. आफ्टर अ सर्ट टी ब्रेक प्रोग्राम चाहिँ फाइनली स्टार्ट भयो र होस्टले चाहिँ प्रोग्राम अफिसियली स्टार्ट गरिसक्नु भएपछि चाहिँ म्याम र सरहरू आएर चाहिँ यो ब्लेड ब्याट्री र लिथियम आयन ब्याट्रीको बिचको डिफ्रेन्स चाहिँ के हो भनेर भन्नुभयो. यो ब्लेडको सेप र टेक्नोलोजिजहरूले गरेर चाहिँ यो ब्याट्री स्ट्यान्ड आउट गर्छ र नेपालमा यस्तो टेस्ट चाहिँ फर्स्ट टाइम हुन पाउँदा र हामी यसरी चाहिँ भ्युवर्सहरूले हेर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै नै खतरा लाग्यो र एकदम फुलफिलिङ पनि लागेको छ हामीलाई. सो द मोस्ट अवेटेड टेस्ट चाहिँ सुरु भयो. यो अल क्यान सी यता राइट साइडपट्टि चाहिँ ब्लेड ब्याट्री राखेको छ र यसलाई चाहिँ नेलले पेन्ट्रेट गर्दाखेरि चाहिँ विदाउट एनी स्मोक विदाउट एनी फायर चाहिँ इजिली पेन्ट्रेट भयो. सो यसले गर्दाखेरि चाहिँ ठुल्ठुलो ह्याजार्ड्सहरू आगो लाग्ने र एक्सिडेन्ट हुनबाट चाहिँ प्रिभेन्ट गर्दो रहेछ र स्ट्यान्ड आउट चाहिँ यसरी गर्दो रहेछ भन्ने हामी देख्न सक्छौँ. र यता लेफ्ट साइडपट्टि चाहिँ लिथियम आयन ब्याट्रीलाई चाहिँ पेन्ट्रेट गर्दाखेरि यो अल क्यान सी यत्रो ठुलो फायर चाहिँ आएर ठुलो आवाज आएर चाहिँ पड्केको थियो. हामीले लिथियम आयन ब्याट्री युज गर्दाखेरि चाहे त्यो फोर विलरमा होस् अथवा टु विलरमा होस् हामीलाई यो रिस्क चाहिँ सधैँ नै हुने नै रहेछ. सो यो ब्लेड ब्याट्री स्ट्यान्ड आउट हुने र यो ठुल्ठुलो कम्पनी जस्तै टेस्लाले पनि यो ब्याट्रीलाई चाहिँ अडप्ट गरिसकेको छ र कसरी सेफ छ भनेर त हामी देख्न नै सक्छौँ. सो फाइनली इभेन्ट चाहिँ यही एन्ड भयो. यसरी नै इभेन्ट चाहिँ समअप भयो र फाइनली लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ब्लेड ब्याट्री चाहिँ अहिलेको सेफेस्ट टेक्नोलोजी हो र यदि तपाईँहरूले चाहिँ बिवाइडी किनिसक्नु भएको छ अथवा किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो इभेन्ट पछि चाहिँ तपाईँहरूलाई चाहिँ अझ धेरै ढुक्क बनाएको छ र मोर रिलायबल भएको छ. र यसरी नै इभेन्ट चाहिँ यही एन्ड भयो. हामीले मिठो लन्च खाएर चाहिँ हामी घरतर्फ गयौँ. सो आजको लागि यति नै. बाई. राइड इलेक्ट्रिक गो ग्रिन.